वित्तीय भी संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन पीड़ितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ सदनबाट सुशासनको कुरा छेडखानीका कुराहरू अब नगरौं सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै जग जलका छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने हो कि ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला नयाँ पार्टी हो सरकारमा नगएर चोखो बसेको भए पनि हुन्थ्यो पुराना दलहरूसँग नटासिएको भए पनि हुन्थ्यो एकैचोटि चौरासीमा बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो काम गर्न आएका हौँ काम देखाउन आएका हौँ प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ प्रश्न गऱ्यौँ अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ नेपालमा अनगिन्ती समस्या छन् ती समस्याहरू सके त सबै समाधान गर्न पाए हुन्थ्यो समाज रूपान्तरण हुने भनेको देश बन्ने भनेको समुच्चनमा हो समग्रतामा हो हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर हामीले मात्रै जानेर यो समाज बन्दैन यो देश रूपान्तरण हुँदैन सबै थाहा भएको रहेछ मेरो प्रश्न नगरेको चाहिँ किन जब सबै थाहा रहेछ यति वृद्धि थाहा रहेछ भने नगरेको किन रोकेको कसले जहिले मात्रै सत्ता मात्रै परिवर्तन गरिरहने सरकार मात्रै बनाइरहने यस्तो हुँदैन यसो हुँदैन तसर्थ यो योपालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ जनतालाई साची राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ ढुङ्गा खोज्न जानेले मैले ढुङ्गा नल्याए कहाँ खाना पकाउँथिस मैले सिकार नगरेको भए के खान्थिस् भनेर सबैले सबैलाई प्रश्न गर्ने हामी नयाँ दलले नयाँ दलले यो कुरा रोकेको रोके हो त यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप छेडानी खोज्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय र यदि घोधपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त बहत्तर घन्टा छुट्याएर कारवाही गर्ने दल हो पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन् त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै जग जल्काउरेपर छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कार्य कारवाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ रोके छ चाहिँ केले नयाँ दलहरूले नयाँ मान्छेहरूले हामी तयार छौँ खुला हृदय लिएर तयार छौँ म यति कुरा बताउन चाहन्छु यो त्यति मात्र होइन सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट बाड़ राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ त्यहाँ पनि नपुर्याएको पनि देख्छु अनि सदनबाट सुशासनको कुरा छेडखानीका कुराहरू अब नगरौँ यो गरिरहँदा लामो श्रृङ्खला चल्छ त्यस कारणले नगरौँ मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट हामी ल मेकर भन्नका लागि उपस्थित भएका छौँ एक सय असी दिन सदन चल्दा अधिवेशनले एकमात्र काम यो विधेयक पास गर्यो संविधान कार्यान्वयनका लागि तत्काल चालिसभन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्वसहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यारेन् क्यालेन्डर लागू गरेको छ क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नको लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ नसिकाउनु होला अलिकति नयाँबाट सिक्नु पनि होला अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ त्यसकारणले म त्यसमा धेरै जान्न मेरो समय पनि कम छ र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा रहेका संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू दो र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु सभाभु महोदय मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा भी चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन् त्यस्ता सर्वदलीय बैठकहरू लाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलो भन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या, या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महे जहाँ त्यो बैठक मुडालिल कण्ठको आलिसान बैठक कोठामा होइन खुमलटारको घरबेटीको घरमा पनि होइन बालुवाटा बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विशा विलासी सरकारी बैठकमा होइन दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा पाँचवटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आऔँ भन्ने प्रस्ताव राख्न चाहन्छु ती पाँचवटा विषय पहिलो आर्थिक शिथिलता र आम नैरस्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ अर्थात् कर्जाको स्वरूप र विस्तारबारे करका दर र कर छलीको प्रकोप रोप्न रोखोक रोक्नबारे आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्नेबारे नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न सम्पत्ति रोक्का र जपत प्रक्रिया तुरुन्तै सुरु गर्न कानुनी र प्रशासकीय तदारूकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ सर्वदलीय त्यस्तो बैठक गरौँ मेरो दोस्रो मुद्दा साल पची सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि दुई हजार अडचालिस सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ प्रेसले हेरोस् जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून् यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन साँच्चै नै विश्वसनीयता बन्न सक्छ यो दोस्रो विधेयमा बुधामा सर्वदलीय बैठक गरौँ तेस्रो